नमस्कार, शुभ प्रभात एवं स्वागत छ आदरणीय श्रोता। यो हो कार्यक्रम नागरिक सवाल। म नारायण अवस्थी र हामी बिहान 7:30 देखि 8:30 सम्म संवादमा हुन्छौँ। आदरणीय अतिथिहरूलाई हामी विविध विषयमा प्रश्न गर्ने आजको बसाइमा मैले नागरिक सवालमा अविरल वर्षापछिको बाढीको डुबानको अवस्था, खास गरेर कैलाली र कञ्चनपुरमा कस्तो रहेको छ भनेर कुराकानी गर्नेछु र केही कुरामा जानकारी गराइहालौँ। विगत दुई दिनदेखि अहिलेमा वर्षा झरी परिराखेको छ कैलाली र कञ्चनपुरमा र दक्षिण यो खोला नदीको किनारमा भएका स्थानीय तहहरू गाउँ बस्तीहरू डुबानमा परेको अवस्था छ। खास गरेर जोशीपुर गाउँपालिका, टिकापुर, भजनी लगायतको स्थानीय तहमा ज्यादै नै डुबान परेको अवस्था छ। त्यहाँ विस्थापित भएका छन्। धनगढीमा पनि डुबान भएको छ। विभिन्न क्षेत्रमा शिवनगर, विशालनगर क्षेत्रमा डुबान परेको छ। घरभित्र पानी परेको अवस्था छ। धनगढीमा शिवनगर, विशालनगर मा डुबान परेको छ। कैलालीमा मात्रै 6,000 घर डुबानमा परेको चाहिँ प्रशासनले जनाएको छ। 2,000 नागरिक विस्थापित र 3 जना भने बेपत्ता भएको अवस्था छ। जोशीपुर र भजनी सबैभन्दा बढी प्रभावित भएको छ। टिकापुरमा पनि बाढीको डुबानको समस्या देखिएको छ। धनगढीमा पनि यो समस्या देखिएको छ। भजनी नगरपालिकाको वार्ड नम्बर 8 खैरापुरका 40 वर्षीय सुरसा, 33 वर्षीय चक्रविक र त्यही ठाउँका जनकपुरका 11 वर्षीय स्केल चौधरी बेपत्ता भएको अवस्था छ। महाकाली नदीमा पनि पानीको बहाव बढेको छ। पानीको बहाव 1,96,940 क्युसेक पुगेको जनाइएको छ। आज मैले बाढी र डुबानको समस्या कस्तो रहेको छ भनेर कुराकानी गर्नेछु। सबभन्दा पहिला म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 का स्थानीय टेकराज जोशीसँग कुराकानी गर्न गइराखेको छु। त्यसपछि म धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग कुराकानी गर्नेछु। जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीसँग कुराकानी गर्नेछु। भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरी, टिकापुरका मेयर तपेन्द्र रावल, महाकालीका मेयर वीरबहादुर सुनारसँग कुराकानी गर्नेछौँ। यो कैलालीका विभिन्न नदीमा आएको बाढी बस्तीमा पसेपछि हजारौँ घर डुबानमा परेका छन्। दक्षिण पूर्वी क्षेत्रका 100 परिवार विस्थापित भएको अवस्था छ। खोला नालाको अतिक्रमण बढेपछि धनगढी पनि जलमग्न भएको छ। डडेलधुरा र धनगढीमा भएको परीक्षणमा सुदूरपश्चिमका थप 74 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितको संख्या 4400 नाघेको अवस्था छ। झन्डै 2900 संक्रमित निको भएर घर फर्किएको छ र सुदूरपश्चिममा 1419 जना एक्टिभ यो सक्रिय संक्रमितहरू रहेको छ। भन्नुको मतलब उहाँहरूमा अझै संक्रमण निको भएको छैन। 1419 जना व्यक्तिमा संक्रमण यथावत रहेको छ र हिजो अब दिनानुदिन बढिराखेको अवस्था छ। लकडाउन खुलिसकेको, मानिसहरूको चहल पहल बढे सँगसँगै संक्रमण बढिराखेको छ। भारतबाट आउनेहरूलाई सिधै घर पठाइराखेको छ। यद्यपि सरकारले अथवा सुदूरपश्चिमको स्वास्थ्य निर्देशनालयले प्रत्येक स्थानीय तहहरूलाई भारतबाट आउने नागरिकहरूलाई संस्थागत क्वारेन्टिनमा राख्नुहोस्, 5 दिनसम्म 6 दिनमा स्वाब सङ्कलन गर्ने र त्यसपछि रिपोर्ट आइसकेपछि मात्रै त्यो 14 दिन अनिवार्य क्वारेन्टिनमा बसाउने र त्यसपछि 7 दिन होम क्वारेन्टिनमा बसाउने गरी घर पठाउनु होला भनेर दिएको निर्देशनलाई पनि स्थानीय तहहरूले अटेर गरिराखेको अवस्था छ। जसले गर्दाखेरि सङ्क्रमणको जोखिम बढ्ने भनेर चिन्ता व्यक्त गरिएको छ र यस विषयमा सम्बन्धित स्थानीय तहको ध्यान जानु आवश्यक छ। भारतबाट आउने नागरिकहरूलाई क्वारेन्टिनमा बसाइयोस्, संस्थागत क्वारेन्टिनमा। टेकराज जोशीसँग हाम्रो टेलिफोन सम्पर्क भइराखेको छ, उहाँले टेलिफोन रिसिभ नगरिराखेको अवस्था छ। त्यही भएर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, एउटा दुइटा विज्ञापन बजाएर हामी उहाँसँग सम्पर्क राख्ने प्रयास गर्नेछौँ। त्यसपछि हामी धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, मुलुकभरि झरी परेको अवस्था छ र बाढी पहाडमा पहिरोको समस्या, तराईमा बाढी र डुबानको समस्या देखिएको छ। यो कुराबाट धनगढीको महानगरपालिका पनि अछुतो नरहेको कुरा यहाँहरूले समाचारबाट, भिडियोहरूबाट जानकारी पाइराख्नु भएको छ। धेरैले यो कुरा राख्नु भएको छ। बाढीको समस्या नभए पनि डुबानको समस्या धनगढी उपमहानगरपालिकाका विभिन्न चाहिँ टोल बस्तीमा देखा परेको छ। शिवनगर र विशाल सबैभन्दा बढी प्रभावित भएको छ र हिजोका दिनमा पनि त्यहाँ यो
दुबान को समस्या होने गरेको थियो। विशालनगर का एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँ पत्रकार पनि हुनुहुन्छ, टेकराज जोशी हामीसँग टेलिफोन में जोडिनु भएको छ। टेकराज सर, यहाँलाई नागरिक शर्मा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद नारायण जी। के छ विशालनगर में डुबान परेको अवस्था छ हैन? विशालनगर पूरै जलमग्न छ नारायण जी। मेरो घर स्वयं पनि डुबानमा परेको छ। अस्ति रातिदेखि जुन लगातार वर्षा भइरहेको छ, वर्षाका कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को यो सोराय होटल भन्दा उत्तरतर्फका करिब करिब आधा दर्जन घरभित्र पानी पसेको छ। कयौँ परिवार विस्थापित भएका छन्, स्वयं म पनि विस्थापित भएको छु। र अब यो अहिलेसम्म यति डुबान हुँदा पनि स्थानीय जनप्रतिनिधिले कुनै पनि चासो देखाएका छैनन्। खास गरी जुन यो अन्धाधुन्ध रूपमा सडकहरू बिना मापदण्ड सडकहरू निर्माण गरिएका छन्, जुन ठाउँमा आवश्यकता हो त्यो ठाउँमा नभएर पनि जुन ठाउँमा घरै नभएका ठाउँमा बस्ती नै नभएका ठाउँमा नालीहरू सडकहरू निर्माण भएका छन्। तर यो जुन वर्षौँदेखि डुबिरहेको छ यो यो जगदम्बा गेस्ट हाउसभन्दा उत्तरतर्फको क्षेत्र, यो क्षेत्रमा अहिलेसम्म यो निकासका लागि कुनै पनि निकायले पहल नगर्दा अहिले यो परिणाम निस्किएको हो नारायणजी। अवस्था एकदमै भयावह छ। कतिपय मान्छेहरू घरको तल्लोपट्टिको तला छोडेर माथि गएर बसेका छन्, कतिपय घरबाटै विस्थापित भइसकेका छन्। र अहिलेसम्म यहाँ कुनै पनि निकायले उद्धार लगायतका अन्य यो प्रक्रियाहरू थालेका छैनन्, जसकारण एकदमै दैनिकी कष्टकर भइरहेको स्थिति छ। उपमहानगरपालिका अनि प्रदेशको राजधानी क्षेत्रमै यस्तो छ, फेरि बजारसँग जोडिएको क्षेत्रमा यो समस्या छ भने दुर्गमको अवस्था के होला? तपाईँलाई के लाग्छ, यो डुबानको समस्या पहिलेदेखि थियो शिवन यो विशालनगर क्षेत्रमा कि यो पछिल्लो केही वर्ष यता यो समस्या हुँदै आइराखेको छ? नारायणजी, यो पहिलादेखि थिएन खासमा डुबान। अहिले जुन अन्धाधुन्ध रूपमा सडकहरू यो वाणिज्य बैङ्कदेखि लगभग 200 मिटर जति यतापट्टि यो बिना कुनै त्यहाँको अवस्था नहेरिकन लगभग ठुलो अग्लो सडक निर्माण गरिएको छ र बिचमै ल्याएर त्यसलाई छोडिएको छ। र त्यहाँको त्यो सडकका लागि आएको अन्य बजेट फेरि अर्को ठाउँमा लगिएको छ, त्यो सडक त्यत्तिकै छोडिएको छ। त्यहाँ नाली एकदम साङ्ग्रो बनाइएको छ र जुन यहाँबाट मेन रोडमा जाने मुख्य नालीहरू हुन् ती सबै पुगिसकेका छन्। त्यस कारण पनि यो भएको हो। र अर्को कुरा मैले अघि पनि जानकारी गराएँ, धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विकास यो नाली निर्माण सडक निर्माणका कामहरू जुन ठाउँमा आवश्यकता हो त्यो ठाउँमा छैनन्, कि जुन ठाउँमा बस्ती नै नभएका ठाउँमा सडकहरू निर्माण गरिएका छन्, कालोपत्रे बनाइएको छ, नाली बनाइएको छ, जुन ठाउँमा आवश्यकता हो, जुन क्षेत्र डुबान प्रभावित क्षेत्र हो त्यो गरिएको छैन। आफ्ना कार्यकर्ताहरू भएका ठाउँमा, आफन्त भएका ठाउँमा, नातागोता भएका ठाउँमा, त्यस्ता ठाउँमा यो यस्ता सडकहरू नालीहरू निर्माण गरिएका छन्। त्यस कारण पनि यो अवस्था सृजना भएको हो भनेर अहिले स्थानीयले यहाँ गुनासो गरिरहेको अवस्था छ। र अहिलेसम्म पनि मैले अघि पनि भने तपाईँलाई, अहिलेसम्म पनि यत्रो डुबान भइरहेको छ, म पनि अहिले यो उद्धारमा खटिएको छु यहाँ अहिलेसम्म कुनै, र आफै सपरिवार तपाईँ विस्थापित पनि हुनुहुन्छ होइन? हो नारायणजी, स्वयं म पनि विस्थापित छु। हिजो राति पनि म यहाँ छिमेकी आफन्तको घरमा बसेको छु। मेरो लगभग घरको सामानहरू पूर्ण रूपमा क्षति भइसकेको अवस्था छ। घरमा घरभित्र घुँडासम्म पानी छ भने यो आँगनमा त छिर्नै नसकिने स्थिति छ। अहिले स्थानीय बासिन्दाले यो उद्धार गरिसकेपछि अहिले केही सामानहरूलाई सुरक्षित स्थानतर्फ लैजाँदै गर्दा म तपाईँसँग बोलिरहेको छु। यहाँ एक हातले म सामान सार्दैछु, एक हातले तपाईँसँग यो बोलिरहेको अवस्था छ। स्थिति एकदमै दयनीय छ। भनेपछि यो अवस्था दर्जनौ घरमा यो घरभित्र पानी घुँडासम्म नै आएको अवस्था छ। यो हुनुको पछाडि नाली सडक निर्माण गर्दाखेरि नाली निकास नहुनु, ब्लकेटहरू र जथाभावी गरिने प्लटिङ पनि यस कारक हुनसक्छ। हो, यो उपमहानगरपालिका वडा कार्यालयलाई यो जुन वर्षौँदेखिको यो समस्या छ यो प्राथमिकता नै परेन उहाँहरूको। यो खोला नालाको अतिक्रमणले गर्दाखेरि पनि विशालनगर क्षेत्र डुबानमा परेको हो। हो, खोला नाला पनि एउटा प्रमुख कारण हो, जुन खास गरी यो विशालनगर बिच भएर बग्ने एउटा ठुलो नहर थियो। त्यो नहर अहिले पुरै पुरिएको छ, कतिपय ठाउँमा घरहरू बनाइएका छन्, कतिपय ठाउँमा घरहरू नालीहरू पुरै बुझिएका छन्। त्यस कारण पनि यो स्थिति सिर्जना भएको हो। र अब यसतर्फ सम्बन्धित निकायले ध्यान दिएको छैन। पटक पटक यहाँका बासिन्दाहरूले लिखित रूपमा मौखिक रूपमा डेलिगेसन दिए, आवाजहरू उठाए, तर पनि त्यसको कुनै सुनवाई हुन सकेन। त्यसैको परिणामस्वरूप यो स्थिति सिर्जना भइरहेको छ। हवस्, हामीलाई जानकारी दिनुभयो विशालनगर क्षेत्रको कुराको बारेमा, यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामी नगर प्रवक्तासँग कुराकानी गर्छौँ। स्वयं यो विस्थापित भएको कारण धेरै कुरा भन्न बोल्न पनि सकिरहेको अवस्था छैन, किनभने यहाँ डुबिरहेको छ। म यता स्थानीयहरू उद्धार गरिरहेको छु, एक हातले यता सामान सारिरहेको छु, धेरै कुराहरू मैले यो भन्न सकिरहेको अवस्था छैन। र फेरि पनि म आगामी कार्यक्रमहरूमा यहाँको यो डुबानको विषयमा फेरि पनि भन्नुहुन्छु। हवस् हवस्। आदरणीय श्रोता, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 विशालनगरका स्थानीय टेकराज जोशी हुनुहुन्थ्यो। उहाँले स्वयं आफू पनि यो घर
डुबानमा परेको दर्जनौ घर डुबानमा परेको अवस्था छ। जनप्रतिनिधिहरूले हिजोदेखि डुबानमा परेको क्षेत्रमा कोही पनि आएका छैनन्। राहतको कुराहरू उद्धारका कुराहरूमा न प्रशासनको उपस्थिति हुने न जनप्रतिनिधिले हेर्ने कुरा भएको छ। र त्यो हुनुको पछाडिको मुख्य कारण भनेको अब यो चाहिँ जथाभावी हुने विकास निर्माणको कार्य खोला नालाको अतिक्रमण हो भनेर पनि उहाँले औँल्याउनु भएको छ। यस विषयमा म कुराकानी गर्नेछु धनगढी उपमहानगरपालिकाका नगर प्रवक्ता सन्तोष मुडवरीलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। र मैले अनुरोध गर्नुभन्दा पूर्व पनि हामीले कुराकानी गरिसकेँ भने तुरन्तै अर्को व्यक्तिलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। शिवनगर क्षेत्रमा पनि रुबान भएको छ। धनगढी उपमहानगरपालिकाको विशाल नगर क्षेत्रमा केही वर्ष यता हरेक वर्ष हुन्छ त्यहाँ नाला नहर जुन पुरानो नहर छ त्यो पनि थुन्ने काम भएको छ। नालीहरू निर्माण नगरिकन सडक निर्माण गर्ने कार्यहरू अतिक्रमण उपमहानगरपालिकाले हटाउन नसक्दाखेरि समस्या दिनानुदिन बढिराखेको अवस्था छ। हामीसँग कुराकानी गर्नको लागि नगर प्रवक्ता सन्तोष मुडभरी जोडिनु भएको छ। प्रवक्ताजी यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। अब धनगढी हरेक वर्ष जलमग्न हुन्छ। तपाईँहरूको पहिलो बैठकबाट मलाई लाग्छ निर्वाचित भइसकेपछि हामी खोला नालाको अतिक्रमण हटाउँछौँ भनेर पहिलो बैठकबाट पहिलो निर्णय सम्भवतः यहाँहरूले गर्नुभएको हो। अहिलेसम्म हटाउन सक्नुभएको छैन। कहिले हट्छ र कहिले चाहिँ यो डुबानको समस्या समाधान हुन्छ होला? यो सामूहिक प्रश्न नागरिकहरूको रहेको छ, तपाईँलाई सोधेँ मैले। धन्यवाद यहाँलाई प्रश्नको लागि। वास्तवमा हामीहरूले पहिलो साल नै हाम्रो नीति तथा कार्यक्रममा खोला नाला अतिक्रमण हटाउने भन्ने राखेको थियौँ। अब विभिन्न कारणले गर्दाखेरि अब केही कर्मचारी समायोजन केही अन्य कारण हो अब पहिलो भएको हुनाले धेरैजसो हामीहरू ऐन कानुन कार्यविधिहरू बनाउनमा त्यस्तो भएको हुनाले अलिकति ढिलो पनि भयो। धेरै कानुनहरू पनि बनाउनु पर्ने भएको हुनाले त्यसमा डाइरेक्ट एक्सनमा जान चाहिँ अलिकति ढिलो पनि भएकै हो हामीहरूलाई। र हामीले पछिल्लो चरणमा एउटा कार्यदल गठन गरेर हाम्रो इन्जिनियर साहबको अध्यक्षतामा र तिनीहरू अमिन साथीहरू हुनुहुन्छ उहाँहरूले एउटा रिपोर्ट पनि बुझाइसक्नु भएको छ। अब त्यसको आधारमा चाहिँ हामीहरू यो आर्थिक वर्षबाट चाहिँ अब यो खोला नाला अतिक्रमण ठुलो खोलाहरू चाहिँ हामीले नापेका छौँ। वास्तवमा धनगढीको दुकानकै कुरा गर्ने हो भने ती ठुला यो दुई तिनवटा खोला छन् त्यसमा त हामीले अतिक्रमण त्यति धेरै पाइएको छैन। अब धेरै अलिअलि कहीँ कहीँ अतिक्रमण भएको छ। र त्योभन्दा बाहेक जुन हिजो चाहिँ नेचुरल पानी बग्थ्यो जुन सानसानो कुलोहरू थिए टोलका बस्तीका पानी बग्ने ठाउँहरू सबै लालपुर्जा लिएर सबै घरहरू बनिसके। यो डुबानको प्रमुख कारण हामी आफै हो। हेर्नु हामी आफैले अलिकति सोच्नुपर्छ। अलिकति हामीले चाहिँ आफै भन्नाले नागरिक हो भनेर ठान्नुहुन्छ जसले घर लगाउँछ नहर जस्तो शिव के अरे विशालनगरको भर्खरै कुरा गरे टेकराज जोशी भन्दै हुनुहुन्थ्यो एउटा चाहिँ नहर थियो त्यो नहरलाई पनि बन्द गरेर घरहरू निर्माण गरिएको छ भन्ने कुरा भन्नुभएको छ। यो नागरिकहरू चाहिँ हुन् दोषी मुख्य दोषी यसको? नहीं मुख्य दोषी उहाँहरू मात्र होइन जुन निकायले त्यो लालपुर्जा वितरण गर्यो त्यो ठाउँ कुनै ठाउँमा जस्तो चाहिँ अब लालपुर्जा वितरण गर्ने निकाय त अब नगरपालिका त कहिले पनि थिएन। अब या नगर विकास थियो या चाहिँ मालपोत थियो त्यो नापी गर्दाखेरि जुन हाम्रो यहाँ चाहिँ फाइदा मात्र हेर्ने प्रचलन जुन रह्यो त्यसले गर्दाखेरि अहिले आम धनगढीवासीले दुःख पाउनु परेको छ। जस्तो चाहिँ यो नेचुरली पानीका कुनै ठाउँ हो यो ताल एरिया हो यो फलानु एरिया हो थाहा भएको ठाउँमा पनि ठिक छ त्यो बर्खामा मात्र पानी बग्थ्यो होला तर अन्य समयमा त्यो सुक्खा हुन्थ्यो त्यो सुक्खा भएको समयमा त्यसलाई प्रति जमिन भन्ने कायम गरेर त्यसलाई बिक्री गरेको पनि देखिएको छ। हो अब चाहिँ तपाईँ ठिक ठाउँमा चाहिँ ठिक कुरा चाहिँ भन्नुभएको छ। यो अरूले पनि अनुभूत गरेको कुरा हो। नगर विकास समितिको अध्यक्ष को भए ककसको चाहिँ अध्यक्ष भएको कार्यकालमा कहाँ कहाँको सार्वजनिक जग्गा यसरी चाहिँ बिक्री गरियो नामसारी गरियो लालपुर्जा वितरण गर्ने गरियो र को चाहिँ नगरमा अब चाहिँ यो निर्वाचित भएपछि अथवा त्यहाँ चाहिँ उनीहरूको यो संयन्त्र हुँदाखेरि पनि त्यहाँ थिए र नगरपालिकाबाट पनि घर नक्सा बनाउनको लागि स्वीकृति दिए कर्मचारी हुन् अथवा जनप्रतिनिधिहरू हुन् अथवा राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू हुन् तिनीहरूलाई पनि खोजेर कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ नि। अब जनप्रतिनिधिहरूले तपाईँको धनगढीको महानगरपालिकाले त्यो गर्नु पर्यो। यो चाहिँ छानबिन समितिको संयोजक पनि तपाईँ हुनुहुन्छ तपाईँको साथमा त हरेक धनगढीको महानगरपालिकाको नागरिकहरू छ भने डर के को लाग्यो ल्याउनुहुन्छ सबैको नामहरू यसले यहाँनिर यो बिक्री गरेको थियो भनेर? यहाँले भन्नुभएको एकदम सही कुरा हो। त्यो हामी डाटा बाहिर ल्याउन पनि सक्छौँ। त्यो डाटा ल्याउन केही गाह्रो त्यस्तै छैन किनभने नगर विकास समिति अहिले नगर प्रमुख नै नगर विकास समितिको अध्यक्ष रहने भन्ने प्रावधान आएको छ।
तर पनि नगर विकास समितिलाई कसरी सञ्चालन गर्ने त्यसको कार्यविधिहरू अहिले आइनसक्यो। अहिले त के भयो, हिजोदेखि बिक्री भएको छ नि, हिजोका दिनमा कसले कहाँनिर कति जमिन चाहिँ बिक्री गर्यो भन्ने कुरा त खोज्नु पर्यो। अहिलेसम्म पनि तपाईँलाई भनिदिन्छु, जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कको उतापट्टि जुन एउटा आधै बनेको घर हामीले देख्छौँ, नेपाल राष्ट्र ब्याङ्कको अलिक कलवर पुलको अलिकति उता, हजुर हजुर हजुर, त्यो घर तपाईँले हेर्नुहोला। त्यो घर त्यसको मैले रेकर्ड हेरेँ, त्यो किन त्यो रोकिया रहेछ भनेर, त्यो घरको त्यो खोलाको आधासम्म लालपूर्जा दिइएको रहेछ। त्यसको त्यसमा कस्तोसम्म भए रहेछ भने, नगरपालिकाले त्यहाँ लालपूर्जा दिँदैछ भन्ने थाहा पाइसकेपछि नगरपालिकाबाट, अब त्यो बेलामा जनप्रतिनिधिहरू हुनुहुन्न थियो, उहाँहरू नै कर्मचारीहरू मात्रै हुनुहुन्थ्यो त्यो बेलामा पनि, उहाँहरूले एउटा उदाहरण दिनुभयो हामीहरूलाई, उहाँले नगर विकासमा पत्र काट्नु भएको छ कि त्यो आधा खोलासम्म त्यसरी नदिनुहोस् भनेर पत्र काट्दा काट्दै पनि रातारात त्यो लालपूर्जा दिइएको रहेछ नगर विकासबाट। नगर विकासमा त्यति बेला को थियो अध्यक्ष, अध्यक्ष को थियो भन्न मिल्छ? होइन त्यो त थाहा भइहाल्छ नि, अहिले भनिदिँदा पनि तपाईँलाई के फरक पर्छ र, तपाईँले छानबिन गर्ने नै हो। त्यस्तो होइन, अब यो प्रसङ्गवश मैले कुरा निकालेको मात्र हो, बरु चाहिँ हेरौँ चाहिँ कस कसको पालामा कहाँ कहाँका कुन कुन जमिनहरू चाहिँ वितरण भयो, या उहाँहरूले बेच्नुभयो, या कसरी जमिन गर्नुभयो, या त अब अहिले भन्न सक्नुहुन्न भने त्यो चाहिँ तपाईँको प्रतिवेदनमा त्यो कुरा त आउनु भएन, फलानु फलानु अध्यक्षले फलानु फलानु ठाउँमा यति यति जमिन चाहिँ बिक्री गरेको छ नगर अध्यक्ष भएर, नगर विकासको अध्यक्ष भएर, अनि चाहिँ नगरको चाहिँ इन्जिनियर अथवा जनप्रतिनिधिले लालपूर्जा दिने अनि नक्सा पास गर्ने काम गरेको छ भनेर त फेरि त ल्याउनु पर्यो नि तपाईँहरूले, त्यसपछि सजिलो हुन्छ हटाउनु। यस्तो छ, सुन्नुहोस् न नारायण सर, हामीहरूले हाम्रो प्रतिवेदनमा चाहिँ खोला नालाको भाग कसैले मिचेको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो प्रतिवेदनमा आउँछ। त्यो मिचेको छ भने पनि हामी नोटिस जारी गरिहाल्छौँ, नोटिस जारी गरेर त्यो मिचेको भाग मिचेको छ भनेर त हामीले खुला आँखाले देखिराखेका छौँ। त्यो त्यो पाटो बेग्लै हुनसक्छ, कसको पालामा कुन जमिन पास भयो, कसको पालामा के भयो भन्ने कुरा, त्यो बेग्लै एउटा एनालाइसिसको पाटो। अब तपाईँले गहिराईसम्मै गरेर चाहिँ प्रतिवेदन ल्याउनु भएन भने त्यसको अर्थ चाहिँ के हुन्छ फेरि? कसको पालामा भन्ने कुरासित भन्दा पनि हामीलाई त होइन, को नगर अध्यक्ष हुँदाखेरि भयो भनेर चाहिँ यो यो मितिदेखि यो मितिसम्म यस्तो भयो भनेर भन्यो भने त्यो मितिदेखि त्यो मितिसम्म को थियो भन्ने त थाहा पनि भइहाल्छ। हाम्रो उद्देश्य भनेको खोला नाला पानी नचुन्ने, खोला नाला अब जथाभावी किसिमले सडकहरू निर्माण हुन्छन् बिना नालीका भन्ने गुनासो पनि आयो, प्राकृतिक रूपले चाहिँ पानी बग्ने नालाहरू पनि बन्द हुने कुराहरू भइराखेको छ, त्यो खुलाउने तर्फ पनि तपाईँहरूको चेष्टा गएन भन्ने गुनासो छ नि? होइन, यस्तो प्राकृतिक रूपमा बग्ने नालाहरू अब लालपूर्जा मान्छेले लालपूर्जा लिइसक्यो, लालपूर्जा लिएको ठाउँमा घर बनाउनु उसले पाउँछ, अब त्यसलाई हामीले हटाउने कसरी? हामीले यही विषयमा धेरै छलफल पनि गऱ्यौँ, जस्तो चाहिँ लालपूर्जा अध्यक्षजी लालपूर्जा दिइसकेकोमा तपाईँहरूले संरचना हटाउन सक्नुहुन्छ कि हुन्न? लालपूर्जा दिइसकेकोमा हामीले संरचना हटाउनु मिल्दैन नि त, लालपूर्जा दिइसकेपछि उहाँको व्यक्तिगत जमिन भयो, व्यक्तिको आफ्नो आउनु भयो त्यसमा, भनेपछि खोला नाला त सबैको नाममा छ त, लालपूर्जा बिना त कोही पनि बनाउँदैन नि। हामीले अहिले छलफल गरिरहेको चिजै त्यही हो, जस्तो खोलाको आधा भागसम्म लालपूर्जा सिफारिस भएको, लालपूर्जा मान्छेले लिएर बसेको छ, तर त्यो त अवैध छ, किनभने खोला हुँदाहुँदै लालपूर्जा कसरी पास भयो त सरकारले? म यहाँलाई स्मरण गराउन चाहन्छु, ललिता निवासको जग्गा व्यक्तिको नाममा गइसकेको फिर्ता भएको छ, ललिता निवासको जग्गा व्यक्तिको नाममा गएर फिर्ता भएको छ, धनगढी महानगरपालिकाको पनि खोला नाला अथवा सार्वजनिक जग्गा कसैको व्यक्तिमा को नाममा गएको छ भने त्यसलाई त फिर्ता त्यसले लालपूर्जा नै रद्द गर्न सक्नुहुन्छ नि सरकारले त सक्छ? होइन, त्यो हामीले त्यो समेत बदर गर्ने किसिमले नै हामी तयारी गर्दैछौँ, भनेपछि बदर हुन्छ, कार्यविधिहरू बनाउँदैछौँ, नालै देखिएको ठाउँमा, खोला देखिएको ठाउँमा अहिले पनि अध्यक्षज्यू जनप्रतिनिधिको रोहबरमा खोलाको जमिन चाहिँ बेच्ने काम हुँदैछ, गोप्य रूपमा चाहिँ त्यो भइराखेको छ, क्षतिपूर्ति एउटाले लिने अर्कोले खान्ने कामहरू भइराखेको छ, सुकुटी नालामा त्यस्तो चाहिँ हुँदैछ भन्ने कुराहरू पनि हाम्रो जानकारीमा छ, मेरो जानकारीमा छ। अब धेरै सचेत पनि भइसक्नु भएको छ, धेरै चाहिँ त्यस्तो नहोला अहिले चाहिँ, अब किनभने अहिले त्यसरी लालपूर्जा दिने निकाय पनि छैन अहिले काहीँ पनि, नगर विकास रोक्कामै छ त्यो कति वर्षदेखि, विगत कति वर्षदेखि सायद यस्तै केही अनियमितता भए हुनाले मुद्दा पऱ्यो होला, त्यसले नै मुद्दा हालेको थियो, त्यसपछि त्यो रोकियो त्यो। अब त हामीहरू चाहिँ हामीले वास्तवमा अघि नै मैले भने जस्तो भने नि यहाँलाई कि हामीहरू त्यस्ता लालपूर्जालाई समेत खारिज कसरी गर्न सकिन्छ भनेर कानुनहरू हेर्दैछौँ, कानुन बनाउँदैछौँ,
तपाईँहरूको प्रतिवेदनमा यति क्षेत्रफलमा यति यति ठाउँमा भन्ने कुरा सबै डिटेल आउनु पर्यो, अनि कसले त्यो चाहिँ बेच्यो भन्ने कुरा त पछि पत्ता लागिहाल्ला पनि होइन, आउँछ त्यसरी कसैको लालपुर्जा खोलाको एरियासम्मको छ भने त्यो लालपुर्जा समेत खारेज गर्ने यो चाहिँ ल यो राम्रो चाहिँ सोच बनाइराख्नु भएको छ, यसमा सफलता मिलोस् हामी तपाईँहरूको लागि शुभकामना दिन चाहन्छौँ। र तात्कालको समस्या समाधान गर्नको लागि जस्तो जनप्रतिनिधिहरू कोही पनि नआएको अवस्था भनिराख्नु भएको छ, कहाँ हुनुहुन्छ घुमिराख्नु भएको छ आफ्नो अब नगर क्षेत्रमा वडा क्षेत्रमा कहाँ कस्तो भइराखेको छ डुबानको कुरा, खै धनगढीको कुरा गर्दाखेरि कता कता डुबान परेको जानकारी छ यहाँलाई? धनगढीको कुरा गर्दा लगभग 90% ठाउँ अहिले अझ हाम्रो के छ अवस्था भनेपछि मोहना नदी अझ बढिसकेको अवस्था छैन, मोहना नदीको पानी पनि भोलुम बढ्दै गयो भने जुन हाम्रो अहिले यो सेतो पुलको नाला कैलाली नाला सुकुटी नालाहरू जो भरिसकेका छ त्यो अहिले मजाले बगिरहेको छ, अहिले बगिरहेको अवस्थामा त्यति डुबान नहोला पानी पास भइरहेको छ, तर बाइचान्स मोहना यदि बढ्यो भने मोहना बढ्यो भने त्यो फेरि त्यो नालाहरूको पानी सबै ब्याक हुन्छ, त्यो मोहनामा गएर मिसिन पाउँदैन, त्यो जम्मै ब्याक हुन्छ, अझ भयावह स्थिति हुन्छ। त्यस कारण अब सबैजना हामी सबैजना अब सचेत भएर बस्नु पऱ्यो, आफ्नो चाहिँ भनौँ न इमिडिएट रेस्क्युका जुन सामानहरू हुन्छन् त्यो रेडी राख्नु पऱ्यो। अब हामीहरू पनि सम्बन्धित सबै निकायहरूसित हाम्रो सम्पर्क भइसकेको छ, हामी चाहिँ आज दिउँसो नै डुबानमा घरभित्र डुबानमा अन्न पातहरू चाहिँ नष्ट भएकोलाई तुरन्तै क्षतिपूर्ति राहत दिनुपर्ने हुन्छ होला, मेहनत गरेर हामीहरूले जस्तो जेसिबी लगाएर अथवा केही गरेर चाहिँ यदि खुल्न सक्छ नालासाला भने त्यो चाहिँ नगरपालिकाले गरि नै राखेको छ, हिजो पनि यहाँ नै व्यस्त थियो हामीहरू, आज पनि त्यस्तै छ अवस्था। हाम्रो दुईवटा जेसिबीले नपुगेर हामीले भाडामा समेत पनि जेसिबी लिनु पर्यो, किनभने अब धेरै ठाउँमा डुबानको समस्या आयो, कमसेकम त्यही त यो जथाभावी विकासको परिणामहरू अब जथाभावी यो अव्यवस्थित बस्ती विकास गर्ने कुराहरू उपमहानगरपालिकाले रोक्न नसक्दाखेरि यो समस्या भएको छ, अतिक्रमण हटाउन नसक्दा पनि यो समस्या भएको छ। तपाईँहरूले गरेको पहिलो प्रतिबद्धता कार्यान्वयनमा तपाईँहरूको विदाई नहुँदै 5 वर्ष पुरानो हुँदै गर्न चाहिँ गरेको हामीले देख्न पाइयोस्, गर्नुभयो भनेर भन्न पाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। हजुर हुन्छ, धन्यवाद। हामी हाम्रो पालामा नै त्यो सुरु गर्छौँ हजुर, र अब यो अव्यवस्थित बसोबास जुन छ यो चाहिँ विगत धेरै लामो समयदेखि अव्यवस्थित भएको चिजलाई कतिसम्म हामी व्यवस्थित बनाउन सक्छौँ भन्ने कुरा हो, र बाँकी अतिक्रमणै भएको चिजहरू चाहिँ हामी हटाउँछौँ। र तत्काल यो चाहिँ डुबानमा परेकाहरूलाई राहतको व्यवस्थापन पनि गरिदिन अनुरोध गर्न चाहन्छु, धन्यवाद यहाँलाई। डुबानमा जति पनि पर्नु भएको छ कुनै समस्या छ भने आफ्नो आफ्नो वडा अध्यक्ष वडा सदस्य या धनगढी नगरपालिका या उपमेयर साहब या चाहिँ जसको तपाईँसित सम्पर्क छ उहाँलाई सम्पर्क गर्नु, प्रहरीमा सम्पर्क गरे पनि हुन्छ, सिडिओ कार्यालयमा सम्पर्क गर्दा पनि हुन्छ, रेड क्रसमा सम्पर्क गर्दा पनि हुन्छ, त्यस्तो आपतकालीन अवस्थामा तुरन्त सम्पर्क गरिहाल्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु, किनभने हामीसित अब चाहिँ केही मान्छे अब व्यक्तिगत क्षति नै हुन लाग्यो भने कुनै कोही डुबेरै डुब्ने अवस्था आयो भने हामी त्यस्तो हामीहरूसित चाहिँ गोदापुरहरूको टिम पनि रेडी छ, हामी सबै सम्पर्कमा बसेर सब रेडी राखिसकेका छौँ, त्यसो छ भने तुरन्त सम्पर्क गर्नु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। हजुर श्रोता, उहाँहरू धनगढी उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुडभरी, उहाँसँग मैले कुराकानी गरेँ। र अतिक्रमणको कारणले गर्दाखेरि खास गरेर धनगढी नगर क्षेत्रमा डुबान हुने समस्या दिनानुदिन बढिराखेको छ, र अतिक्रमण हटाउने कुरामा नगरपालिकाको जनप्रतिनिधिहरूले पहिलो बैठकबाट गरेको निर्णयलाई पनि अब त्यसलाई साकार तुल्याउन सकिराख्नु भएको छैन भन्ने नागरिक गुनासो रहेको छ। 7:57 भएको छ टाइम चेक, पछि हामी अन्य स्थानीय तहका जनप्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। धनगढी उपमहानगरपालिका क्षेत्रको 90% भूभागमा डुबान परेको छ भन्ने कुरा नगर प्रवक्ताले बताउनु भएको छ, मानवीय क्षति भने नभएको जानकारी हामीलाई पनि प्राप्त भएको छ धनगढीको हकमा। अन्य कुरा गर्ने हो भने भजनी नगरपालिकामा 3 व्यक्ति बेपत्ता भएको अवस्था छ बाढीको कारणले गर्दाखेरि, र पहाडी क्षेत्रमा पनि भूस्खलन हुने कामहरू भइराखेको छ अविरल वर्षाको कारणले गर्दाखेरि, मुलुकभरि नै यो पानीले भितण्डा मचाइराखेको छ, अव्यवस्थित यो चाहिँ बसोबासका कारणले शहरीकरणका कारणले गर्दाखेरि डुबान हुने, अतिक्रमणका कारणले गर्दाखेरि पनि डुबान हुने समस्या बढिराखेको छ। पहाडमा डोजरी विकासको कारणले गर्दाखेरि गाउँ बस्तीहरूमा पहिरो गइराखेको र धनजनको क्षति भइराखेको छ। यी कुराहरूलाई न्यूनीकरण गर्नको लागि नियन्त्रण गर्नको लागि सरकारले व्यवस्थित योजनाका साथ विकास निर्माणका गतिविधिहरू अगाडि बढाउनुपर्छ
भन्ने कुरामा अबका दिनहरूमा अत्यन्त सावधानीपूर्वक ध्यान दिनु जरुरी। श्रोता पुनः स्वागत छ नागरिक सवालमा। सुदूरपश्चिममा आज पनि भारी वर्षा हुने जनाइएको छ। सतर्कता अपनाउन आग्रह गरिएको छ। मौसम विभागले यो सूचना जारी गरेको छ। यो पनि मैले यहाँहरूको जानकारीको लागि भने, तपाईँहरू जहाँ जुन सुकै क्षेत्रमा हुनुहुन्छ त्यहाँ सावधानीपूर्वक रहनुहोला। आज पनि पानी पर्ने भन्ने मौसम विज्ञान विभागको अनुमान रहेको छ। र हामी कुराकानी बाढी र पहिरोले के कस्तो अवस्था सृजना गरेको छ भनेर कुराकानी गर्दैछौँ केही स्थानीय तहका जनप्रतिनिधिहरूसँग। जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। उहाँको टेलिफोन रिसिभ भएन भने अर्को व्यक्तिलाई चाहिँ जोड्न म अनुरोध गर्दछु, किनभने छोटो समयमा हामीले तिन चारजनासँग कुराकानी गर्नुपर्ने छ। बाँकी त्यहाँको चाहिँ हामी डुबानको अवस्था कस्तो रहेको छ भनेर कुराकानी गर्नेछौँ। र कैलालीको कुरा गर्ने हो भने 6000 घर डुबानमा परेको जनाइएको छ। प्रशासनले यो जानकारी दिएको छ। 2000 नागरिक विस्थापित भएका छन् र 3 बेपत्ता भएको अवस्था छ। भजनी नगरपालिकाको नम्बर 8 खैरापुराका 40 ईश्वर शाह, 33 चक्रवीक र 11 स्केल चौधरी बेपत्ता भएको जनाइएको छ। कञ्चनपुर अथवा महाकाली नदीमा पनि पानीको बहाव बढिएको जनाइएको छ। त्यहाँको प्रशासनले महाकाली नदीमा पानीको बहाव 196,940 क्युसेक रहेको भनेर बताइएको छ। र कैलाली कञ्चनपुरको महाकाली नगरपालिका लगायत भीमतरतङ नगरपालिकाको सीमावर्ती यो नदी किनारको क्षेत्र, महाकाली किनारको क्षेत्रमा डुबान पर्ने समस्या त्यहाँ पनि हुन्छ। र यो दक्षिणी भेगमा पनि कञ्चनपुर जिल्लाको पुनर्वास लगायतको क्षेत्रहरूमा यो नगरपालिका क्षेत्रमा डुबान पर्ने समस्या यथावत रहन्छ। हरेक वर्ष जसो त्यो चाहिँ देखा पर्ने हुन्छ। हामीसँग कुराकानी गर्नको लागि टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल जोडिनु भएको छ। मेयर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर मेयर साहब, टिकापुर क्षेत्र तपाईँको नगरपालिका क्षेत्रमा बाढीको अथवा यो चाहिँ डुबानको अवस्था कस्तो रहेको छ मेयर साहब? यो अहिले 2 अविरल वर्षाले टिकापुरको धेरै भागमा यो अविरल वर्षाको कारणले चाहिँ एकदम प्रभावित भएको छ। विशेष गरी सहर बजार क्षेत्र यो अविरल वर्षाको कारणले चाहिँ प्रत्येक ठाउँमा यो पानी डुबानको अवस्था छ र डुबान भएको अवस्था छ। र विशेष गरी यो कर्णाली र हाम्रो कर्णाली भन्छ पथ्या र मोहना नदीको ओभरफ्लोले हाम्रो टिकापुर नगरपालिकाको 3 वडाहरूको 20 7 नम्बर वडा, 8 9 नम्बर वडा र 6 नम्बर वडामा ठुलो यो जलमग्न भएको अवस्था छ। र हामीले हिजो प्रहरी प्रशासन लगायत हाम्रो सम्पूर्ण सशस्त्र लगायतको हाम्रो टोलीले त्यो जोखिमयुक्त ठाउँमा बसिरहेका नगरवासीहरूलाई समय ठाउँमा विशेष गरी विद्यालयहरूमा हामीले त्यहाँ उच्च घरहरू बनाएका छौँ। विगतमा त्यो घरमा सारिरहेको अवस्था छ र अहिले पनि जोखिम बेसी कम भएको छैन। हिजोको फेरि वर्षाको कारणले अब स्थिति अत्यन्त भयावह स्थितिमा छ। आज पनि दिनभरि जसो पानी पर्ने भनेर चाहिँ यो अनुमान गरिएको छ। मेयर साहब, मानवीय क्षति अथवा गाईबस्तु पशु चौपाईहरूको क्षति पनि भएको छ यो बिचमा नगरपालिका प्रारम्भिक चरणको सर्वेमा? अब यो पानी डुबान भएको क्षेत्रमा खालि प्रारम्भिक चरणको सर्वेमा त के अरे हामीले चाहिँ अनुमान मात्र गर्न सक्ने अवस्था हो र विशेष गरी मानवीय क्षतिको हामीसँग त्यस्तो कुनै रेकर्ड आएको छैन। यद्यपि हामीले हिजो सम्बन्धित ठाउँमा सबै संयन्त्रहरू परिचालन गरेर हाम्रो नगर प्रहरी लगायत सबैले प्रारम्भिक चरणको के अरे हाम्रो फास्टफुडका कुराहरू जुन छ नि यस्ता कुराहरूलाई हामीले त्रिपालदेखि अब चाउचाउ बिस्की लगायतका जुन फास्टफुडका कुराहरू छन् यो सम्बन्धित स्थलमा नै गएर अहिले हामीले आश्रय स्थल बनाएका छौँ। केही ठाउँमा के सार्वजनिक स्कुलहरूमा के सामुदायिक भवनहरूमा हामीले उहाँहरूलाई त्यो स्थानमा राखेको अवस्था छ। र हामी पुनः अब यो फेरि यो आज पानीको सम्भावना परिरहेको छ, पानी फेरि पनि परिरहेको छ र यो जोखिमको स्थिति कम भएको अवस्था देखिएको छैन। हामी फेरि पनि यो उद्धारको कार्यक्रममा लागिरहेका छौँ। जुन ठाउँमा डुबान परेको छ त्यो ठाउँमा त घरभित्रै पानी गएको अवस्था होला, अन्नपातहरू पनि नोक्सान गरेको स्थिति हुनु पर्छ मेयर साहब। यो कति जति जनसङ्ख्या चाहिँ विस्थापित भएको तपाईँहरूसँग प्रारम्भिक आँकडा रहेको छ? अहिले प्रारम्भिक आँकडा अनुसार हामी प्रत्यक्ष प्रभावित भएको 1200-1500 हारिमा हामीले अहिले चाहिँ प्रारम्भिक आँकडा आएको छ। र यद्यपि ठुलो सङ्ख्यामा विशेष गरी टिकापुर नगरपालिकाको यो सुकुम्बासी बस्तीहरूमा, मुक्तगम्या बस्तीहरू, यहाँ बाढी पीडित क्षेत्रबाट आएका मान्छेहरूको बसोबास भएको क्षेत्र पनि छ, त्यो क्षेत्रमा ठुलो विशेष गरी इँटाका कच्ची घरहरू के अरे यो पानीले भत्काएको अवस्था छ। र त्यो हामी अहिले
भित्र जान सकेको अवस्था छैन अथवा प्रारम्भिक चरणको हामी रेकर्ड लिन सकेको अवस्था मात्र हो र अहिले हामी यो जनधनको क्षति नहुनबाट नै पहिलो चरणमा कसरी बचाउन सकिन्छ भनेर भनेर सोची ठाउँमा सार्ने र अरू अन्य उपायहरू गरिरहेका छौँ। यो पानीको सतह कमाउने बित्तिकै हामी सम्पूर्ण क्षतिको विवरण के कति भएको छ यो विवरण हामी केही यो सामान्य अब भनौँ यो वर्षा कम भइसकेपछि हामी त्यो विवरण बाहिर ल्याउनेछौँ। र डुबान क्षेत्रको नागरिकहरू सुरक्षित छन् अहिलेसम्म? अहिलेसम्म मैले अघि नै यहाँ सबै आग्रह गरेर निवेदन गरेँ कि अब यो जुन मानवीय क्षति कुराहरू अहिले आएको छैन र हिजो हामीले केही ठाउँमा यो रबर बोटहरूबाट पनि मान्छेहरू रेस्क्यु गरेर यो सार्वजनिक भवनहरूमा हामीले उच्च घरहरू बनाएको छ जहाँ सेल्टरको लागि केचिनमा के अरे अप्तोबरको मान्छे राख्न सक्ने ठाउँहरू छन् त्यो ठाउँमा हामीले सुरक्षित अवस्थामा राखेको अवस्था छ र अहिले अब यो पानीको सतह घटेको अवस्था छैन। यो हामी जोखिमबाट के अरे उच्च जोखिमबाट हामी सुरक्षित भइसकेको अवस्था छैन। हामी फेरि पनि नागरिकहरूलाई आग्रह गरिरहेका छौँ सुरक्षित स्थानमा आउनको लागि र हाम्रो प्रहरी संयन्त्र लगायतको अन्य संयन्त्रहरू पनि हाम्रो परिचालन गरेको अवस्था छ। राहत उद्धारका कुराहरूमा रेड क्रस लगायतको सङ्घ संस्थाहरूको पनि तपाईँहरूसँग सहकार्य त भइराखेको होला होइन? हामी अहिले रेड क्रस सोसाइटीले हिजो हामीलाई केही मात्रामा तिलपा र पानी खोपको पनि दिएको अवस्था छ र यद्यपि हामीले नगरपालिकाको तर्फबाट जुन फास्टका कुराहरू छन् त्यो हामीले प्रारम्भिक चरणमा नै अन द स्पट गरेर नै वितरण गरेको अवस्था छ र हामीलाई अन्य सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि सहयोग गरिरहेको छ। विशेष गरी यो जहाँ उद्धार बाढी पीडित क्षेत्रहरूमा त्यहाँ लोकल स्तरमा बनेका उद्धार समितिहरू उद्धार माल संलग्न धेरै ठाउँहरूमा त्यो लोकल स्तरमा बनेका जुन उद्धार समितिहरू थिए उहाँले पनि उद्धार गरेको अवस्था देखियो र त्यसैले हामीले अहिले सबै समुदायबाट राम्रो सपोर्ट पाइरहेको अवस्था छ। हवस् मेयर साहब, भोलिका दिनमा पनि उद्धार पछिको जुन राहत पुनर्स्थापनको कुरा छ त्यसमा पनि तपाईँहरूको ध्यान आकर्षण होस् र सम्बन्धित निकायले पनि तपाईँहरूलाई यदि आवश्यक सहयोग गर्नुपर्छ भने त्यो गरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल। उहाँले टिकापुर नगरपालिका क्षेत्रमा झन्डै 1100-1200 विस्थापित भएको कुरा बताउनु भएको छ र जोखिम अझै कायमै रहेको अवस्था बताउनु भएको छ। महाका यो कर्णाली नदी, पथरिया नदी, मोहना नदीको कारणले गर्दाखेरि टिकापुर नगर क्षेत्र डुबान पर्ने समस्यामा हरेक वर्ष जस्तो चाहिँ हुन्छ। त्यहाँ बाढीको जोखिम सधैँ रहेको अवस्था छ। यसपछि पनि हामी कुराकानी गर्नेछौँ जोशीपुर गाउँपालिकाका अध्यक्ष, भजनीका मेयर, महाकाली नगरपालिकाका मेयर को हामीले चाहिँ समय मागेका छौँ, उहाँहरूले दिनुभएको छ र बाढीको अथवा जोखिममा उहाँहरू सबैभन्दा बढी हुनुहुन्छ उक्त क्षेत्र, त्यही भएर मैले उहाँहरूलाई छनौट गरेको हो कुराकानी गर्नुको लागि। प्राविधिक मित्रले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ, मैले इसारा प्राप्त गर्ने बित्तिकै उहाँसँग कुराकानी गर्नेछु र छ नम्बर भन्दै हुनुहुन्छ। महाकाली नगरपालिकाका मेयर वीरबहादुर सुनार हामीसँग जोडिनु भएको छ, उहाँसँग म कुराकानी गर्नेछु। मेयर साहब, मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद, नमस्कार। मेयर साहब, महाकाली नगरपालिका कञ्चनपुर, अब महाकाली पारीको स्थानीय तह जोखिम उतापट्टि चाहिँ जोगबुढा नदी आउँछ, यताबाट महाकाली नदीको बिचमा टापु जस्तै छ तपाईँको स्थानीय तह। अहिले महाकाली नगरपा के अरे महाकाली नदीमा पनि यो पानीको बहाव बढेको जानकारी छ, कस्तो छ अवस्था तपाईँको स्थानीय तहको अहिले? हाम्रो हिजो पनि पानी महाकालीमा धेरै बढेको थियो, अब पहाडमा धेरै बढ्थ्यो भने हिजो पनि त्यहाँदेखि अलि पानी बढ्दै गएको थियो, त्यहाँदेखि थोरै अलि पानी बढ्दिया भए कहीँबाट पनि डुब्न सक्थ्यो, किनभने अहिले दुई तिन सालबाट त्यसरी मरम्मत भएको छैन महाकालीको। पहिल्यै जाइकाले बनाएको बाँध हो, त्यो बाँध कहीँबाट पनि टुट्न सक्छ। अहिले सरकारले 2-2.5 करोडको काम गराएको थियो, तर त्यो काम धेरै पछि गयो, त्यो काम आधा पनि हुन सकेन। अब सरकारले पनि त्यो कामलाई देखरेख गरेन, नभए जस्तै भयो। अहिले महाकाली नदीमा कहीँबाट पनि पानी अलिक बढ्यो भनेपछि कहीँबाट पनि बिच गाउँमै टुट्न सक्छ। बाँध फुट्यो भने तपाईँहरू जोखिममा चाहिँ हुने सम्भावना, मरम्मत नभएको कारणले गर्दाखेरि डर चाहिँ छ त्यहाँको स्थानीयमा? डर त डर छ, हिजो नै पानी धेरै थियो, माता बिहानमा करिब शाममा कुरा सुनेर 5 बजेबाट तलबाटै मासी तक सबै जग्गामा त्यहाँ उसको नदीको निरीक्षण गरे, अलिक पानी घट्दै थियो, अलिक बढिया भए पानीहरू हिजो नै कहीँ पनि टुट्न सक्ने थियो स्थिति महाकालीको। भनेपछि महाकालीमा यो जति अहिले बहाव छ, अहिले 1,96,940 क्युसिक चाहिँ बगिरहेको छ भने छ, त्योभन्दा बढ्यो भने जोखिम जानेर पनि बाँध फुट्न सक्ने सम्भावना छ? किनभने त्यो पहिला जाइकाले बनाएको बाँधमा सबै जग्गा जङ लागिसक्यो, त्यसलाई मरम्मत भएको छैन, जहाँबाट पनि टुट्न सक्ने स्थिति छ। अहिले त तपाईँको यो 10 नम्बरमा यतातिरबाट जोगबुढा आउने, यतातिरबाट महाकाली जाने बिचमा त्यहाँ एउटा
गगन खत्रीजीहरूको घर भन्ने छ, त्यहाँ चाहिँ करिब 50-60 बिघा जमिन डुबाउमा छ अहिले। अहिले डुबानमा छ, डुबानमा छ, 10 नम्बर तल एकबार भन्छ नि वालतिर पछि। हजुर हजुर। बाँकी क्षेत्र त्योभन्दा अन्य क्षेत्रमा डुबान भएको छ कि छैन महाकाली नगरपालिकामा? क्षेत्रमा अब जगबुडा, यता जगबुडामा इन्डियातिर धेरै पानी बढ्यो भने पहाडतिर त्यहाँबाट हामी त घाम लागेको बेला पनि जगबुडाले कटान गर्छ र अब त्यहाँदेखि लोयर पावरदेखि फालेको तलतिर त्यहाँदेखि यो कञ्चेबोधमा आउँछ, त्यो कञ्चेबोधमा पनि उहाँ नहरबाट धेरै पानी आयो भने पहिलाको दोधारा गाविसमा धेरै नोक्सान गर्न सक्छ। यो चाहिँ नोक्सान हुनसक्छ, क्षति हुनसक्छ, पानी आज पनि पर्ने भनेर मौसम विभागले भनिराखेको छ। यस्तो अवस्थामा पूर्व तयारी सतर्कताको कुराहरूमा तपाईँहरूको कतिको तयारी छ? मैले हिजो साँझ नै माइकिङ गर्न पठाएको हो। हजुर। पहाडतिर कहीँ पनि पानी आयो भने महाकालीमा टुट्न सक्छ, भन्दा कमजोर छन् जग्गा जग्गा, अहिलेको सरकारले विशेष गरेर ध्यान दिएको छैन, पहिलाको बाँध कमजोर भइसक्यो भनेर मैले माइकिङ गरिदिए हो। कहीँ पनि राति मा त्यस्तो स्थिति आयो भने तपाईँहरू सावधान हुनु होला भनेर मैले माइकिङ गरिदिए हो। अब प्रहरी प्रशासन लगायत तपाईँहरू जनप्रतिनिधि नगरपालिका पनि सावधान हुनुपर्छ होला, जस्तो दार्चुलादेखि नै तपाईँहरूलाई नदीको बहावको बारेको स्थिति त जानकारी हुन्छ होला नि, बैतडी दार्चुला लगायत यो डणेलधुरा क्षेत्रबाट यस्तो यस्तो छ भन्ने त अपडेट लगातार निरन्तर रूपमा भइराख्नुहुन्छ होला नि, नगरपालिकामा पनि त्यो संयन्त्र छ? आइरहनु पर्थ्यो, हिजो त कहीँ आएको सुन्दामा पनि अफिसमै थिएँ, तर पानी धेरै आयो, त्यही त कञ्चनपुर प्रशासनमा जानकारी आउने, त्यसपछि तपाईँहरूमा पनि त्यो एउटा चाहिँ यो अहिले त सिस्टम जडान गर्ने कुराहरू त्यो तुरुन्तै तपाईँहरूलाई जानकारी हुँदैन? अहिले पहिला हुन्थ्यो जानकारी हर समय, आज हिजो मलाई त्यस्तो केही जानकारी पनि भए गरिनँ, मैले म त नगरपालिकामै थिएँ। यो चाहिँ जोखिमबाट बच्नको लागि पूर्व तयारीका कुराहरूमा त तपाईँहरूले पनि ध्यान दिनुपर्ने, जस्तो बाँध मर्मतको कुरा भएन भन्ने कुराको तपाईँले पहल गर्न नसकेर बाँध चाहिँ त्यो मर्मत सम्भार हुन नसकेको पो हो कि भनेर प्रश्न गर्ला नि भोलि नागरिकहरूले। हामीले सरकारलाई लेखेर पठाएको नगरपालिकाबाट, नगरपालिकाबाट हुने छैन किन 50-60 लाखको काम होइन, ऊ त करोडौँ रुपियाँले हुने काम हो, त्यो हुनाले सरकारसँग बार बार नगरपालिकाले माग गरे पनि सरकारले विशेष ध्यानै नदिएर अहिले फिलहाल 2-2.5 करोडको काम, ऊ पनि बर्खा लागेपछि गरेपछि त्यो आधा पनि काम हुन सकेन। अहिलेसम्म त्यस्तो अब 10 वडा नम्बर 10 बाहेकको क्षेत्रमा चाहिँ डुबान भएको छैन महाकाली नगरपालिकामा? त्यस्तो भएको छैन, 10 नम्बर वडामा भने धेरै छ, 50-60 बिघा जमिन पनि छ, त्यहाँ गाउँमा पनि पानी घुस्ने घरहरू पनि डुबेको अवस्था छ त्यहाँ। हजुर। जोगबुडा नदीको कटानको अवस्था के रहेको छ? जगबुडामा अहिले त्यति त भइरहेको छैन कटान, त्यहीँ तल चाहिँ 10 नम्बर मात्रै भइहाल्छ, त्यो पनि जगबुडा र महाकालीको बिचमा पर्ने ठाउँमा। र माथितिर अहिले मैले त्यहाँ सोध्न पठाएँ, हजुरको फोन बिहान आयो थियो, सोध्न पठाउँदाखेरि पानी बढ्दैछ, खतरा हुन सक्न सक्छ, कहीँबाट पनि टुट्ने जस्तो स्थिति छ, धेरै पानी बढ्यो भन्ने जगबुडाबाट पनि त्यस्तो खबर आयो। हवस् मेयर साहब, अब यो चाहिँ सम्भावित दुर्घटनाबाट बच्न बचाउनुको लागि पूर्व तयारीमा लाग्नु होला, यो अनुरोध गर्न चाहन्छु, र तपाईँलाई अन्य पक्ष पनि सहयोग रहोस् यो कामना गर्न चाहन्छु, समय दिनुभयो यसको लागि धन्यवाद छ। धन्यवाद। हजुर श्रोता, महाकाली नगरपालिका कञ्चनपुर जिल्लाको महाकाली पारीको नगरपालिका, महाकाली त्योभन्दा यता बग्छ र उतापट्टि भारतपट्टिबाट जोगबुडा नदी भनेर आउँछ, दुवै नदीमा बाढीको बहाव पानीको बहाव बढ्ने बित्तिकै अथवा पहाडमा पानी धेरै पर्ने बित्तिकै महाकाली नगरपालिकाका नागरिकहरूले नसुतिकन बस्नुपर्ने अवस्था छ। अब त्यो तटबन्ध पनि त्यो पुनर्निर्माण अथवा त्यो मर्मत सम्भार नभएको कारणले गर्दाखेरि यो वर्षको बाढीमा समस्या हुनसक्छ भन्ने कुरा मेयरले चाहिँ बताउनु भएको छ, र हामी अझै कुराकानी गर्ने क्रममा रहेका छौँ। जोशीपुर गाउँपालिकाका अध्यक्ष, भजनी नगरपालिकाका मेयरमध्ये कुनै एकजनासँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ, प्राविधिकले चाहिँ गर्दै हुनुहुन्छ, कल्पनाजीले जोड्ने प्रयास गर्दै हुनुहुन्छ, उहाँहरू दुईजनामध्ये कुनै एकजनासँग मैले कुराकानी गर्नेछु। टिकापुर नगरपालिका, धनगढी नगरपालिकाको कुराकानी गऱ्यौँ, हामीले महाकाली नगरपालिकाको कुरा पनि गऱ्यौँ, र पहाडको कुरा गर्ने हो भने पहाडमा डोजरको विकासको कारणले गर्दाखेरि एउटा विकास क्रान्ति, डोजरे विकासको क्रान्तिले गर्दाखेरि अहिले भूस्खलन भइराखेको अवस्था छ, गाउँ गाउँमा पहिरो परिराखेको अवस्था छ, खेतहरू मात्रै होइन, घरहरू मात्रै होइन, मान्छेहरूको पनि ज्यान गइराखेको अवस्था छ। अब दूरदर्शिता अथवा योजनाबद्ध विकास भएन भने त्यसले के कस्तो मानवीय क्षति, प्राकृतिक क्षति, भौतिक क्षति, आर्थिक क्षति ल्याउँछ भन्ने कुरा अब चाहिँ आएर
हामीले चाहिँ त्यो देखेनौँ बुझेनौँ जानेनौँ भने अझै खतरा विकराल हुन सक्छ भन्नेतर्फ स्थानीय तहको खास गरेर चाहिँ पहाडी जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरूले जान्नुपर्ने अवस्था छ अथवा विकासका संवाहकहरूले यो कुरा बुझ्नुपर्ने आवश्यकता देखिएको छ। कुनै निश्चित व्यक्ति अथवा निश्चित स्वार्थका लागि विकास निर्माण हुने काम भइराखेको छ बिना योजना बिना अध्ययन वातावरणीय अध्ययन बिना अब यो चाहिँ जियोलोजिकल अध्ययन भौगोलिक अध्ययन बिना चाहिँ सडकहरू खन्ने कामहरू विभिन्न संरचनाहरू बनाउने कामले गर्दाखेरि र सडक महका कारणले गर्दाखेरि पहाडको बस्तीहरू बगरमा परिणत हुने सम्भावना देखिएको छ र त्यो बगर सँगसँगै मानवीय जीवनहरू मान्छेका जीवनहरू पनि तहस नहस हुने परिवार विखण्डन हुने र अकालमा ज्यान जाने घटनाहरू पनि वृद्धि भइराखेको छ पहाडमा डोजरको कारणले गर्दाखेरि। डोजरलाई नियन्त्रण गर्नको लागि आवश्यक कानुन बनाउन जरुरी छ। यो त अब हामीले सबैले भोगेको कुरा हो। जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी भजनीका मेयर शेरबहादुर चौधरी दुवैजनाले हाम्रो टेलिफोनलाई रिस्पोन्स नगरेको अवस्था हो। सम्भवतः त्यो क्षेत्रमा अत्यधिक बाढी र डुबानको समस्या छ उद्धार कार्यमा खटिएको कारणले गर्दाखेरि उहाँहरूले रिसिभ गर्न नसक्नु भएको हुनसक्छ। तसर्थ म त्यहाँको केही कुराहरू जानकारी मसँग भएको जानकारी म यहाँहरूलाई समक्ष सेयर गर्न चाहन्छु र आदरणीय श्रोता हाम्रा चाहिँ श्रोताहरू यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने प्राविधिक मित्रलाई अब चाहिँ हाम्रो म टेलिफोनलाई व्यस्त नराख्न अनुरोध गर्दछु। 091-4200-16 तपाईँहरूले फोन गर्न सक्नुहुनेछ तपाईँको बस्ती गाउँटोल को अवस्था कस्तो रहेको छ डुबानको भनेर हाम्रो चाहिँ यो आवाज सुनिने ठाउँ समेतबाट तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। कञ्चनपुरको पुनर्वास क्षेत्रमा हामीलाई राम्रोसँग सुन्न सक्नुहुनेछ भने त्यहाँको अवस्था कस्तो छ जानकारी गराइदिनुको लागि म हाम्रा श्रोतालाई म अनुरोध गर्न चाहन्छु अथवा तपाईँको गाउँटोलको वडाको अवस्था कस्तो छ भनेर जानकारी गराइदिनु भयो भने म आभारी हुने थिएँ जसका लागि यहाँहरूले 091-4200-16 टेलिफोन गर्न सक्नुहुनेछ। यदि कहीँ कतै बाढीको समस्या छ डुबानको समस्या भइराखेको छ प्रशासनको ध्यान पनि गई नराखेको अवस्था छ भने तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ र जसको माध्यमबाट हामी खबर पुर्याउन सक्नेछौँ अथवा तपाईँहरूको यो आवाजले गर्दाखेरि सम्बन्धित पक्षको ध्यान आकर्षण हुन सक्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र एउटा टेलिफोन कल आइसकेको छ यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? भाइ नमस्ते, म मिलनचोकदेखि विश्वनाथ ओझा। मिलनचोकदेखि विश्वनाथजी के छ मिलनचोकमा डुबान छ? हिजो दिउँसोभरि यहाँ डोजर गरे हो, यो वडा नम्बर 3 पानी पनि आएर पुरै बस्तीहरू डुबा सबै। यहाँ हिजो पनि दिनभरि मान्छे वडा अध्यक्ष पनि सँगै हुन् तर आज पनि पुरा डुब्या छ त मान्छेका घरमा पुग्यो भित्र गइसक्यो बरन्डामा। यो डोजरले खोलेर पनि गयो भन्दै हुनुहुन्छ, यो के गरिदिए भएपछि पानी जाँदैन थियो जस्तो लाग्छ तपाईँलाई, के कारणले यस्तो भयो भन्ने ठान्नुहुन्छ केही? अब त्यो वस्तुस्थिति त्यहाँको चाहिँ बताइदिन अनुरोध गरेँ मैले। अब के भन्ने, मान्छे आफ्नो आफ्नो त्यहाँनिर खोल्नै दिन्नन्। हिजो पनि कस्तो झगडा हुन भट्या हो, अब उस्तै सब अब घर पानी पुरै भरिया छ। यो वडा नम्बर 2 यो लिटल फ्लावरको यो बस्ती त पुरै चुप्पो छ। वडा नम्बर 3 सब्जी मन्डी चौराहाको पानी आएर वडा नम्बर 3 मात्रै हेर्नु, वडा नम्बर 2 यो मिलनचोक तपाईँले भनेको क्षेत्रमा पनि डुमान भएको छ। पानी निकास गर्नको लागि खोल्न नदिएको कारणले गर्दाखेरि त्यो भएको हो होइन? कोही खोल्न दिँदैछन्। ऊ तिर्के तालतिर पनि हिजो खोलेको हो, दिउँसोभरि वडा अध्यक्ष पनि सँगै हुन्, दिउँसो साँझसम्म मान्छेहरू पुरै त्यही पानी खोल्दै लाग्यो। अब खै अब यो पानी रोकिने अघि नै खै कस्तो भयो। हवस् विश्वनाथजी, तपाईँले वडा नम्बर 2 अवस्थाको बारेमा जानकारी गराउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र सम्बन्धित पक्षले त्यो अब पानीको ब्लकेट भएको ठाउँमा खोल्नको लागि पहल अझै गरिदिनु भयो भने घरभित्र पानी गएर अब अन्नपात लगायत विभिन्न क्षति हुँदैन थियो भन्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ। पुनः केही टेलिफोन मैले लिन सक्ने अवस्था म अवगत गराउन चाहन्छु र 091-4200-16 यहाँहरूले डायल गर्न सक्नुहुनेछ। मैले तपाईँको बस्तीको गाउँको टोलको अवस्था अवगत गराउन प्रयास गर्दैछु आदरणीय श्रोता, जसका लागि तपाईँहरूले 091-4200-16 टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। कैलालीमा 6000 विस्थापित भन्ने खबर छ हामीसँग, म यसलाई तपाईँहरूमा सम्प्रेषण गर्छु र त्यसपछि हामी हाम्रो समय सिद्धिनेछ। कैलालीमा 2 दिनदेखिको लगातार वर्षाले 6000 बढी परिवार डुबानमा परेका छन्। उनीहरूमध्ये 2000 परिवार विस्थापित भएका छन्। डुबानमा जोशीपुर गाउँपालिका र भजनी नगरपालिकाका नगरपालिका सबभन्दा बढी प्रभावित भएको छ। एउटा टेलिफोन आएको छ यहाँलाई नागरिक सवालमा, हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार,
हेलो, सम्भवतः हाम्रो सम्पर्क टुटेको छ, हामी कुराकानी गर्न सकेनौँ। भजनी र जोशीपुर गाउँपालिका सबैभन्दा बढी प्रभावित छ, त्यहाँको जनप्रतिनिधिसँग कुराकानी गर्न पनि सकेन, सम्भवतः उहाँ उद्धार कार्यमा व्यस्त हुनुहुन्छ होला भन्ने मैले ठानेको छु। यद्यपि उहाँले हिजो हामीलाई समय दिन्छु भनेर भन्नुभएको थियो। 80 परिवार बाढीबाट प्रभावित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 2180। हजुर नमस्कार, नागरिक सलमा स्वागत छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ? धनपा दुई बैयाबेडी। बैयाबेडीमा कस्तो छ अवस्था हजुर? बैयाबेडी अवस्था अहिले त अब केही बस्तीहरू धेरै डुबान भइसकेको छ। हाम्रो वडा कार्यालयबाट भित्र जाने बाटोमा भयो, उता मिलन चौगरीतिर भयो, धेरै ठाउँमा डुबान भइसकेको छ। यो मुख्य कारण मैले के देख्छु भने हामी पहिलेदेखि नै बसोबास गर्दै आएका मान्छे हौ। हाम्रो यो 50-51 सालमा ठ्याक्कै याद छैन, नगर विकासले नापी गरेर लाल पूर्जा बाँड्यो नि त्यति बेला। तपाईँको के भने खल्लाहरू, सबै खल्लाहरू जस जसको अगाडि छ खल्लाहरू नापेर सबैलाई पूर्जा दियो, पूर्जा दिएर सबैले टुक्रा टुक्रा गरेर बेचे, घर बनाए। अब पानी त जाम भयो, पानीको निकास हुने बाटो जाम भयो। हेर्नुहोस् हाम्रो त्यहाँ सबै ठाउँमा जस्तो बैयाबेडी चौकदेखि भएर रैका टोल हुँदै उता दलबहादुर कार्कीको घर, उता जोगीसिंह विष्टजीको घर हुँदै कालिका फान भएर पानी निकास हो, ठुलै नाला थियो त्यहाँ। हजुर हजुर, यहाँहरूले पनि देख्नु भयो होला, अरू टोलवासीले सबैले देखेका छन् होइन। अहिले तपाईँको त्यो नालालाई के गरिदिएको छ भने तपाईँको एक फिटमा ऊ गरिदिएको छ, एक फिटको नाला बनाइदिएको छ, हेमपाइप मसिनो हेमपाइप हालिएको छ नगरपालिकाले पनि। त्यो बाटो पिच गरेर हाम्रो तलबार कार्यो गर्ने मसिनो हेमपाइप हालेको छ। पहिले त्यहाँ ठुलो हेमपाइप, दुईवटा हेमपाइप थियो, त्यो पानी सबै त्यो खल्ला भएर अनि तपाईँको कालिका थाम भएर मोहना बग्ने पानी हो, त्यो पुरै रोकियो। गहिराई धेरै छ, तर के भने जबरजस्ती नगर विकास समितिले गर्दा, नगर विकास समितिले त्यति बेला सबैको लालपूर्जा नाला नछुट्याएर लालपूर्जा दिए हुनाले हाम्रो बैयाबेडी साह्रै जोखिममा छ। अब यो नगर विकासले जसरी जथाभावी किसिमले यसरी लालपूर्जा वितरण गरेको छ, त्यो बदर हुनुपर्ने हुन्छ र बदनियतपूर्ण काममा संलग्नहरूलाई पनि कारवाही हुनुपर्छ होइन। म त के देख्छु भने तपाईँको घर बनाउने व्यक्ति र जग्गा बेच्ने व्यक्तिको दोष नै होइन, त्यति बेला तत्कालीन चाहिँ नगर विकासले चाहिँ त्यो नाला साला नापेर लालपूर्जा नदिनुपर्ने हो नि। अब त्यो सक्छ भने खोलामा नालामा बसाइ बसालेको कारणले गर्दाखेरि समस्या भोग्दै हुनुहुन्छ यहाँहरूले। तपाईँको 2 मिटर जतिको नाला त हुनु पर्यो, त्यहाँ 2 मिटर नाला, 2 मिटरको नाला निकास हुनुपर्छ, बैयाबेडी डुबान हुँदैन। अहिले अब घरभित्र पनि पानी प्रवेश गरिसकेको अवस्था, मान्छेको बिजोग छ, पानी सबैको घरभित्र पानी पसेको, मेरो घरै छेउछाउमा पनि 2-3 जनाको पानी पसेर कहाँ सामान राख्ने भनेर यताउता सबैले गरेका छौँ होइन। जसको एक तलाको मात्रै घर छ उसलाई त निकै अप्ठ्यारो हुने भयो, सबै डुबान भएको छ नगर विकासको नापीले गर्दा, जुन खल्ला नापेर लालपूर्जा दियो त्यसैले हो। अब त्यो कसरी हुन्छ, त्यो नालाहरू यथा स्थानमा निकाल्नलाई अब नगरपालिकाले चाहिँ पहल गरोस्। हामीले चुनावको बेला पनि सुनेको हौँ, पुराना नालाहरू सब खरेर हामी पानी निकास बनाउँ, र अहिलेको नगरपालिकाको जनप्रतिनिधिहरूले त पहिलो बैठकबाट नै निर्णय गरेको हो हामी नालाको अतिक्रमण हटाउँछ भनेर। आदरणीय दाइ हाम्रो मुरबडीजी युवा नेता हुनुहुन्छ, उहाँको संयुक्त समिति पनि गठन भएको छ, उहाँले सुन्दै हुनुहुन्छ, उहाँले जाने यो कार्य आफ्नो कार्यकालमा यो काम पुरा गर्नुपर्छ। अब पुरै नभयो भने, तपाईँको पुरै नाला नभयो भने कमसेकम 3 मिटर जति 2.5 मिटर जतिको नाला त बनाउनुपर्छ त्यो ठाउँमा। पुरानो जहाँ यथावत नालाहरू थियो 2.5-3 मिटरको नाला, कमसेकम 3 मिटरको नाला बनाइदिनु पऱ्यो नगरपालिकाले, त्यति डुबान हुँदैन, धेरै मान्छे सुरक्षित हुन्छन्। यहाँको अमूल्य सुझावको लागि र समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्तिगत कसैलाई दोष पनि छैन, केही पनि छैन, यो चाहिँ नगरपालिकाले पहल गरेर अब मुरबडी दाइले कतिको कहाँ कहाँ के गर्नु भएको छ होइन, उहाँले पनि अब 2-2.5 वर्ष भयो उहाँको कार्यकाल, अब यो तुरुन्तै जाने यो ठाउँहरूलाई जाने निकास दिनु पर्यो। हवस् हवस्, धन्यवाद, फोन गर्नुभयो, समय दिनु, खोल्नुपर्छ पुरानो नालाहरू, खोल्नुपर्छ। हवस् हवस्, पुराना नालाहरू खोलियो, ब्लकेडहरू खोलियो भने डुबानको समस्या हुँदैन भन्ने जुन स्थानीयहरूको बुझाइरहेको छ, केही टेलिफोनहरू पनि प्राप्त भएका छन् र स्वयं हामीले चाहिँ सर्वप्रथम एकजना स्थानीयसँग पनि कुराकानी गरेका थियौँ र यो कुरालाई नगरपालिकाको प्रवक्ताले पनि महसुस गर्नुभएको छ, अब देखेको कुरा चाहिँ महसुस गर्नुपर्ने हुन्छ र यो समस्या समाधानको लागि सम्बन्ध पक्ष भनेको नगरपालिका हो। अहिले नगरपालिका आफैमा सरकार हो, स्थानीय सरकारले स्थानीय तहका यी समस्याहरू, डुबानका समस्याहरू, बाढीका समस्याहरू, कटानका समस्याहरू, अतिक्रमणका समस्याहरू हटाउन सक्नुपर्ने हुन्छ र यो हटाउने काममा नागरिकहरूको पूर्ण समर्थन पनि रहेको छ, यसमा डराउनु पर्ने, डगमगाउनु पर्ने कुरा केही पनि छैन भन्ने कुरा राख्दै र बाढी पहिरो अथवा डुबानबाट बच्नको लागि तपाईँहरू प्रयास गर्नुहोला। स्थानीय तहमा व्यक्तिगत तहबाट आज पनि पानी पर्ने भनेर भनिएको अवस्था छ, सुरक्षित रहनुहोला भन्ने कामनाका साथ म नारायण अवस्थी आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।